हजुरहरु सम्पूर्णमा म गौरव सुब्बाको हार्दिक नमन। तपाईहरु समक्ष मेरो स्वरचित प्रेमको गोरेटो नामक कविता प्रस्तुत गर्न चाहन्छु। प्रेमको गोरेटो। जिन्दगीको मौसममा भिन्नताको स्वाद चाखी रमाउनेहरु, यात्रामा मिठास ल्याउनलाई स्नेहमय हात समाउनेहरु, विरतीको छाता ओढेर कहिलेकाहीँ बाटै मोरेर घाम पानीको मेलमा इन्द्रेणी बनिदिन्छ, इन्द्रेणी बनिदिन्छ। हृदय खोली धड्कनको बोली बोल्ने समय नहोला, तर सुनको तारा झार्ने कसरी, सुनको तारा झार्ने कसरी। दोबाटोमा जलिरहने प्रेमको दियोले बाटो भुलाइदिन्छ, फेरि नौलो तर मनोरम आत्मीय इच्छाहरू फुलाइदिन्छ। अनि यस्ता प्रेम रूपी जङ्गलमा हराउनेहरूको सङ्ख्या पनि कम छैन, हराउनेहरूको सङ्ख्या पनि कम छैन। कोमलताको महासागरमा डुबेर सागरमाथाको आनन्द खोज्नेलाई के थाहा त्यो इच्छा शक्तिको महासागरमै हिरामोती पाइन्छ भनेर, हिरामोती पाइन्छ भनेर। नयनको बगैँचामा फुलेको फुल इसारामै दिए पुग्छ, अजम्बरी पनि मनको कुनामा लुक्छ। अनि बाह्रै मास फुलिरहनेछ यो दिलमा, केवल खाँचो पर्छ तिम्रो छाया रूपी शीतल, अनि स्पर्श रूपी मलजलको, स्पर्श रूपी मलजलको। चोट अनि खोटको खाल्डोलाई आँसु जमाएर पुर्ने होइन, तर सुधार अनि आत्मविश्वासको दरिलो पर्खाल बनाएर पुर्नेछु, ताकि समकालु भूकम्पले सम्बन्ध चर्काउन आँट पनि नगरोस्, आँट पनि नगरोस्। अन्ध्यारोपणको मौनतामा तिमी सहयात्री मात्र बनिदेऊ, चौरास्ता अनि घुम्तीहरूमा पाइने काँडाहरू पन्छाएर लक्ष्यसम्म पुर्याउनेछु तिमीलाई, लक्ष्यसम्म पुर्याउनेछु तिमीलाई। जीवनको यस्ता यस्तै उत्तर चढाउबाट अनुभव बुटुलेर प्रेमको गोरेटोहरू प्रकाशमान बनाउन सके, खुसीहरू किन्न बजार, उमङ्ग किन्न तीर्थस्थल, अनि प्रेम इतिहास पल्टाउन ताजमहल जानु पर्दैन, अवश्य पनि जानु पर्दैन, अवश्य पनि। धन्यवाद।